Hi everyone, welcome back to my new video. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यो क्याट पाउच जुन चाहिँ एयरपोर्ट पाउच हो यो बनाएर देखाउन गइरहेको छु अनि यसको लागि चाहिने सामानहरु चाहिँ मैले यो 8 प्लाई यार्न अनि त्यसपछि 3.25 को हुक अनि त्यसपछि निडल्स अनि सिजर यो सबै युज गरेर चाहिँ म अब बनाउन गइरहेको छु। अब चाहिँ हामी स्टार्ट गरौँ है त साथीहरु। फर्स्टमा चाहिँ हामी म्याजिक रिङबाट स्टार्ट गर्नेछौं। सो म्याजिक रिङ बनाउने एन्ड म्याजिक रिङ बनाइसकेपछि यसलाई रोटेट गर्ने अनि यहाँ हामीले चेन 2 बनाउनु पर्छ। 1 2 अनि यो चेन 2 चाहिँ हामी एउटा डबल क्रोशेमा काउन्ट गर्नेछौं। अब यो म्याजिक रिङ भित्र चाहिँ हामीले 12 वटा डबल क्रोशे बनाउने, तर यो अलरेडी एउटा भइसकेको छ सो 11 वटा बनाउने है त। यो भयो 2 वटा 3 वटा 4 5 6 एउटा 12 यो भयो 12 डबल क्रोशे। अब यसलाई टाइट गरिदिने। टाइट गरेपछि चाहिँ हामी यहाँनिर चेन 2 को यो अघिको यहाँनिर फर्स्ट डबल क्रोशेको यहाँनिर एउटा स्लिप स्टिच बनाउने छौं। अब रह्यो फेरि चेन 2 गर्ने, एउटा दुईटा चेन गर्ने। अब यसमा चाहिँ हामीले इन्क्रिज गर्ने है त साथीहरु। यही भित्र अर्को पनि बनाउने, एउटा दुईवटा भयो। फेरि अर्कोमा पनि दुईटा दुईटा, यसमा चाहिँ इन्क्रिज है दुईटा दुईटा बनाउने। यो भयो दुईवटा, फेरि दुईवटा, एउटा दुई। राउन्ड 2 को लास्टमा फेरि हामी एउटा स्लिप स्टिच बनाउँछौं यहाँनिर डबल क्रोशे फर्स्ट डबल क्रोशेको सेकेन्ड चेनमा अनि एउटा बनाएर फेरि चेन 2 गर्ने, एउटा दुईटा चेन 2 गरेर फेरि हामी यहीँनिर एउटा डबल क्रोशे बनाउँछौं। यो भयो एउटा डबल क्रोशे, यो चाहिँ इन्क्रिज भयो। अब हामी अर्कोमा एउटा मात्र सिंगल क्रोशे बनाउने छौं। यहाँनिर चाहिँ एउटा मात्र सिंगल क्रोशे, फेरि अर्कोमा एउटा इन्क्रिज, दुईवटा डबल क्रोशे चाहिँ एउटै चेन भित्र, फेरि एउटा डबल क्रोशे है त। यहाँनिर दुईटा डबल क्रोशे एउटा, फेरि दुईटा डबल क्रोशे एउटा, फेरि दुईटा डबल क्रोशे, पुरै यो राउन्ड पुरै यही गर्ने है त कन्टिन्यू। फेरि यहाँ दुईटा डबल क्रोशे बनाउने, एउटा दुईवटा। म तपाईहरुलाई अन्तिममा भेट्ने छु, यही प्रोसेस फलो गर्ने। हामी चाहिँ राउन्ड 3 को लास्टमा आइसक्यौं। फेरि यहाँनिर स्लिप स्टिच बनाउने, एउटा डबल क्रोशेको यो चेन सेकेन्ड चेनमा, फेरि चेन 2 गर्ने। अब यहाँनिर चाहिँ फेरि हामी के गर्ने, फेरि एउटा डबल क्रोशे यही सेम स्टिचमा बनाउने, यसलाई भन्छ इन्क्रिज। अनि राउन्ड 4 मा चाहिँ हामीले दुईटा डबल क्रोशे एउटा चेनमा अनि एउटा इन्क्रिज है त। अब यहाँनिर दुईटा डबल क्रोशे गर्ने, एउटा मात्र गर्ने है त। यो भयो दुईवटा। फेरि यहाँनिर फेरि इन्क्रिज गर्ने, बढाउने है, अनि फेरि एउटा डबल क्रोशे, अर्कोमा एउटा, दुईटा भयो, फेरि बढाउने, फेरि दुईटा बनाउने अनि बढाउने। यही सेम प्रोसेस फलो गर्दै जाने। राउन्ड 4 पनि सकियो। अब हामी चाहिँ यहाँनिर एउटा स्लिप स्टिच बनाउने छौं यहाँ चेन 2 मा अनि एउटा स्लिप स्टिच बनाएर चाहिँ अब हामीले यहाँनिर के गर्ने त भन्दाखेरि अर्को राउन्ड स्टार्ट गर्ने। यहाँ चाहिँ हामीले क्याटको लागि कान शेप बनाउने है त। सो कान शेप बनाउनको लागि चाहिँ हामीले यहाँनिर डबल क्रोशे केही पनि नगर्ने अनि यहाँनिर सिंगल क्रोशे गर्ने। हामीले चाहिँ एउटा चेन बनाउने, त्यसपछि सबैमा 19 वटा चेनमा चाहिँ 19 वटा चेनमा सिंगल क्रोशे, एउटा दुईवटा तीनवटा 4 5 6 अनि 7 वटा 8 9 10 11 अनि त्यसपछि 12 13 14 15 16 17 18 अनि 19। हामीसँग चाहिँ 19 वटा सिंगल क्रोशे भइसकेको छ। अब हामीले चाहिँ यहाँनिर कान शेप बनाउनको लागि के गर्नुपर्छ भने 19 वटा चेन बनाइसकेपछि
यहाँनिर मार्क गर्न नबिर्सिनुस् ल यो फर्स्ट सिंगल क्रोशे हो अब यसपछि चाहिँ कान बनाउनुलाई हामीले एउटा हाफ डबल क्रोशे बनाउने फर्स्टमा यही चेन भित्र नेक्स्ट चेनमा अनि एउटा हाफ डबल क्रोशे बनाएपछि फेरि यही भित्र एउटा डबल क्रोशे बनाउने फेरि यही भित्र ट्रिपल क्रोशे बनाउने एउटा फेरि यही भित्र एउटा डबल क्रोशे बनाउने अनि फेरि एउटा हाफ डबल क्रोशे यही भित्र अलिकति चुच्चो निक्लिन्छ त्यसपछि फेरि अब हामीले यहाँनिर के गर्ने भने सिंगल क्रोशे बनाउने 8 वटा जति सिंगल क्रोशे यहाँदेखि लाइनले 1 2 3 4 5 6 7 8 यो बनाइसकेपछि फेरि हामीले अर्को पनि सेम स्टिचेस फलो गर्ने अघि जस्तो गरेर त्यस्तै हैन अघि हामीले के बनाएको थियौं फर्स्टमा एउटा हाफ डबल क्रोशे बनाएको थियौं जस्तो लाग्यो मलाई हाफ डबल क्रोशे बनाउने अनि एउटा डबल क्रोशे बनाउने एउटा ट्रिपल क्रोशे बनाउने अनि फेरि एउटा यहाँनिर डबल क्रोशे बनाउने फेरि एउटा हाफ डबल क्रोशे बनाइदिने त्यसपछि फेरि यहाँनिर सिंगल क्रोशे 19 चोटि है त यहाँबाट गर्दै जाने ठ्याक्क सिंगल क्रोशे 19 हुन्छ 2 3 4 5 6 7 8 अब लास्टमा यो स्टिच मार्करलाई हटाउने अनि यहाँनिर एउटा स्लिप स्टिच बनाइदिने चेन 1 अनि यो धागोलाई चाहिँ काट्दा हुन्छ त्यसपछि हाइड गरिदिने नजिकैको चेनहरुमा अनि हजुरहरुले चाहिँ सेम यही प्याटर्न फलो गरेर अर्को साइडको पनि सेम टु सेम बनाउने नि त दुईवटा हुनुपर्छ टोटल सो यस्तै सेम टु सेम बनाउनु एउटा अझै यो बनाए अब फेरि सेम यही प्रोसेस फलो गरेर सेम एउटा यस्तै बनाउने दुईवटा भइसकेको छ अब यसलाई कसरी जोड्ने भनेर म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु जोड्नको लागि चाहिँ हामीले यही धागो युज गर्ने हैन अनि यही धागो युज गरेर स्लिप स्टिच बनाउँदै जाने है त लागि चाहिँ सिंगल युज गर्ने छु एउटा स्लिप नट बनाउने यहाँनिर यो स्लिप नट बनाइसकेपछि चाहिँ हामीले ठ्याक्क यो यसको यो माथिको इयर्स छोडेर चाहिँ ठ्याक्क त्यसको इयर्सको एक स्टेप तल है त ठ्याक्कै यो इयर्सको भाग सक्यो डबल क्रोशे जहाँ सकिन्छ त्यहीँनिर त्यसको तलपट्टि यहाँबाट चाहिँ हामी एक एकवटा स्लिप स्टिच बनाउँदै जान्छौँ है त तपाईहरुले चाहिँ उल्टोबाट सिलाए पनि हुन्छ सुल्टोबाट पनि हुन्छ तर मैले चाहिँ स्लिप स्टिच बनाउन आँटेको है उल्टोपट्टिबाट हैन सुल्टोपट्टिबाट यो चाहिँ तपाईहरुले यसरी पनि सिलाउन सक्नुहुन्छ है राम्रो देखिने रहेछ स्लिप स्टिच बनाउँदै जाने सबै यो स्टिच अनि यो धागोलाई चाहिँ हामीले यहाँनिर काट्न ठ्याक्क सिंगल क्रोशेमै स्लिप स्टिच बनाएर अनि काट्दिने है त टाइट गर्ने प्याटर्न्सलाई अनि यो धागोलाई चाहिँ यहाँनिर तपाईहरुले हाइड गर्ने सकेसम्म नजिकैको चेनहरुमा हाइड गर्दाखेरि चाहिँ नदेखिने चान्स धेरै हुन्छ ठ्याक्क यहाँनिर क्याटको लागि आँखा नाकहरु बनाउने फर्स्टमा म तपाईहरुलाई यहाँनिर चाहिँ देखाउने छु है त कसरी बनाउने भनेर यहाँनिर अडाउने ब्याकमा जुडाउनको लागि युज हुने त्यसको लागि चाहिँ हामीले दुईटा तीनटा चेन स्किप गर्ने यो जुन चाहिँ मिडल पार्ट छ यसको चाहिँ तीनटा चेन स्किप गर्ने यहाँनिर हामी जति 8 वटा बनाएको थियौं नि यसमा 1 2 3 स्किप गर्ने यहाँनिर है त यहाँनिर चाहिँ हामीले के गर्ने त एउटा स्लिप नट बनाएर जोड्दिने फर्स्टमा चेनिङ गर्ने 1 2 3 4 5 6 7 ठिक्कको 8 वटा बनाउने अनि ठ्याक्कै यसलाई एउटा स्किप गरेर यहाँनिर
एउटा स्लिप स्टिच बनाइदिने चेन 1 गर्ने अनि यो धागोलाई काट्दिने त्यसपछि यसलाई पनि टाइट गर्ने अनि फेरि हाइट गरिदिने यता पनि त्यही गर्ने सेम टु सेम एउटा स्लिप नट बनाउने फर्स्टमा अनि यहाँ चाहिँ हामीले अलिक ठुलो स्किप गर्ने पहिला 1 2 3 स्किप गरेर हामीले चाहिँ ठ्याक्कै यही लाइनमा जहाँ बनाए त्यही बनाउने तीनटा स्किप गरेर यहाँ चाहिँ 50 वटा चेनहरु बनाउने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 अब कति बनाउँदा ठिक्क हुन्छ त्यही अनुसार गर्ने त अझै हामीले यहाँ एड गर्ने 10 वटा चेन 20 वटा चेन है त 50 वटा बनाउने मैले चाहिँ 50 वटा चेनहरु बनाए अब एउटा स्किप गरेर यहाँनिर स्लिप स्टिच गर्दिने है त एउटा चेन बनाइदिने यसो गर्दा पनि हुन्छ तर तपाईहरुले चाहिँ यहाँ एउटामै यसलाई चाहिँ एउटामै गर्न नि मिल्यो है त यही नजिकैको चेनमा स्किप नगरिकन यही भित्र पनि एउटा स्लिप स्टिच बनाउन मिल्यो तर किन एउटामै गर्ने भनेर यो सेकेन्डमा गर्दा पनि फरक परेन यहाँनिर गर्दा हुन्छ दुईटा चेनमा यसरी बनाउँदा नि हुन्छ है स्लिप स्टिच गर्दिने अनि धागो काट्दिने त्यसबाट टाइट गर्ने फेरि धागो लुकाउने चाहिँ यहाँ एयरपोर्ट मात्र नभएर आफूले युज गर्ने सामानहरु सानो चीजबिजहरु चाहिँ हालेर ब्यागमा यसरी झुन्डाउन सक्नुहुन्छ है त अब यहाँनिर हामीले यसलाई पनि हाइड गर्ने आँखा नाकहरु बनाउने चाहिँ म आँखा नाकहरु बनाउने छु है त
फाइनली एयरपोड्स कभर पाउच चाहिँ रेडी भइसकेको छ अनि हजुरहरूले चाहिँ यो पाउच ब्यागमा जुनाउन सक्नुहुन्छ है। अनि त्यसपछि हजुरहरूलाई चाहिँ यो भिडियो ट्युटोरियल मन पर्यो भने लाइक सब्सक्राइब अनि कमेन्ट्स गर्न नभुल्नुहोस् होला। आजको लागि चाहिँ यति नै, फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। अहिलेको लागि ह्याप्पी क्रोसिङ, बाई बाई एभ्रिवान, सी यू नेक्स्ट टाइम।